नमस्ते भाई बहिनीहरु, हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल युट्युब च्यानलमा। आज चाहिँ हामी डेरिभेटिभ अफ इन्भर्स सर्कुलर फंक्शन गर्छौं है। र यो गर्नु भन्दै पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईहरुसँग चाहिँ ट्रिग्नोमेट्रिक फंक्शन्स निकाल्ने जुन डेरिभेटिभ छ, हामीले डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फंक्शन गरेको छ, त्यसको बेस चाहिँ हुनुपर्ने इम्पोर्टेन्ट छ है। नभए चाहिँ यो बुझ्न अलिकता गाह्रो हुन्छ है हामीलाई। र हामी आफ्नो क्वेसनतिर लागौँ है। त हामीसँग के दिएको छ हेर्नुहोस् त, साइन इन्भर्स एक्सको तपाईँलाई डेरिभेटिभ थाहा पाउनुपर्ने छ। र फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि, यसलाई तपाईँले मान्नु पऱ्यो वाई है। वाई इज इक्वल टु साइन इन्भर्स एक्स हुन्छ। र तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि, अब यो एक्स जुन छ नि, यो एक्स भनेको तपाईँको अब के हुन जान्छ, यो साइन इन्भर्स जुन छ यो यतातिर गयो भने साइन वाई हुन्छ है। र तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, यो भनेको एक्स इज इक्वल टु साइन वाई लेख्न सक्नुहुन्छ। र अब यसपछि हामी के गर्छौँ भन्दाखेरि, डिफ्रेन्सिएट गर्छौँ है। डिफ्रेन्सिएट अन बोथ साइड विथ रेस्पेक्ट टु, के को रेस्पेक्टमा गर्छौँ भन्दाखेरि, अहिले जेनरली हामीसँग के छ, वाई छ नि त हो। हामी अब वाईको लागि सल्भ गर्छौँ, त्यसैले विथ रेस्पेक्ट टु वाई। र यो भनेको के हो त, डी बाई डी यहाँ के हुन्छ त, वाई। यदि यो वाई यता आएको छ भनेपछि त्यसलाई हामी के भन्छौँ त, विथ रेस्पेक्ट टु वाई। अथवा यदि तपाईँले डी बाई डिएक्स देख्नु भएको छ भनेपछि, यो जुन एक्स छ नि, अब यो कन्डिसनमा हामी के भन्छौँ त, विथ रेस्पेक्ट टु एक्स भन्ने गर्छौँ है। र अब हामी पाउँछौँ के भन्दाखेरि, वी गेट, अब हेर्नुहोस् त, डी बाई डिवाई अफ एक्स गर्नु पऱ्यो लेफ्ट ह्यान्ड साइडपट्टि। त्यस्तै तपाईँको राइट ह्यान्ड साइडपट्टि के गर्नु पऱ्यो त, डी बाई डिवाई अफ साइन वाई गर्नु पऱ्यो है। र अब हेर्नुहोस् त, डिएक्स बाई डिवाई इज इक्वल टु डी बाई डिवाई अफ साइन वाई छ हो। मैले त्यसैले भनेको कि तपाईँहरूलाई साइन वाई भयो, कस वाई भयो, टेन वाई भयो, यिनीहरूको फर्मुला थाहा पाउनुपर्ने इम्पोर्टेन्ट हुन्छ। किनकि हामी यसमा चाहिँ के गर्छौँ त, डाइरेक्टली त्यसलाई युज गर्नेछौँ। अब हाम्रो डी बाई डिएक्स अफ साइन एक्स भनेको के हुन्थ्यो त भन्दाखेरि, कस एक्स हुन्थ्यो। तर अहिले त के छ, साइन वाईको डेरिभेटिभ गर्नुपर्ने छ र विथ रेस्पेक्ट टु वाईकै रेस्पेक्टमा छ। भनेपछि अब तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, यसलाई कस वाई लेख्न सक्नुहुन्छ है। तर अब हामी यसलाई के गर्छौँ हेर्नुहोस् है त, कस वाई भनेको तपाईँहरूले के पढ्नु भएको छ भन्दाखेरि, कस वाईलाई तपाईँहरूले रुट अन्डर वान माइनस के लेख्न सक्नुहुन्छ त, साइन स्क्वायर वाई पनि लेख्न सक्नुहुन्छ। अब कसरी लेखिन्छ भन्दाखेरि, अब म तपाईँहरूलाई देखाउँछु है त। म जस्तै कि यदि साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्सलाई तपाईँले वान लेख्न सक्नुहुन्छ, यो चाहिँ हजुरहरूले थाहा पाउनै पऱ्यो है। र यो गर्दाखेरि अब तपाईँहरूसँग मान्नुहोस्, कस स्क्वायर एक्सलाई त के गर्न सक्नुहुन्छ त, अब यो हाम्रो जुन साइन स्क्वायर एक्स छ नि लेफ्ट ह्यान्ड साइडपट्टि, त्यो इजिकल्स टु उता जाँदाखेरि के हुन्छ त, हाम्रो वान माइनस के हुन्छ, साइन स्क्वायर एक्स नेगेटिभ साइन भइदिन्छ। र यदि अब हेर्नुहोस् त, दुइटै साइडमा रुट अन्डर गर्नुहोस् त के हुन्छ, रुट अन्डर कस स्क्वायर एक्स इजिकल टु रुट अन्डर वान माइनस साइन स्क्वायर एक्स हुन जान्छ। र यो हेर्नुहोस् त, रुट अन्डर छ तर भित्रपट्टि के छ त, कस एक्सको होल स्क्वायर भन्नु र कस स्क्वायर एक्स भन्नु त एउटै हो। र त्यसले के गरिदियो त, हाम्रो स्क्वायर रुटलाई क्यान्सल गरिदियो र के हुन्छ, यहाँ कस एक्स भइदिन्छ। र यो भनेको तपाईँको रुट अन्डर वान माइनस साइन स्क्वायर एक्स भइदिन्छ। हेर्नुहोस् है त, हामीले यसरी अब के लेख्न सक्छौँ त, कस वाई भए पनि अब सेम के हुने भयो त, यहाँ वान माइनस साइन स्क्वायर वाई तर रुट अन्डरमा हुने भयो। अब हामीले यो लेख्न सक्ने भयौँ है त, वान माइनस साइन स्क्वायर वाई। अब हामीलाई के दिएको छ त, साइन वाई भनेको के छ, हेर्नुहोस् त, यसमा साइन वाई भनेको हामीसँग के दिएको छ, एक्स दिएको छ नि। अब तपाईँले के गरिदिनुहोस् त, वान माइनस साइन स्क्वायर वाईको ठाउँमा अब के लेख्न सक्नुहुन्छ त, एक्सको स्क्वायर लेख्न सक्नुहुन्छ, त्यो भनेको एक्स स्क्वायर भयो। तर हामीलाई त क्वेसनले मागेको त के हो, डिवाई बाई डिएक्स हो है। तर हामीले पत्ता लगाएको चाहिँ के हो त, यो त हामीले डिएक्स बाई डिवाई निकाल्यो नि त। अब हामीले कसरी डिवाई बाई डिएक्स निकाल्ने भन्दाखेरि, तपाईँले यदि वान डिवाइड बाई डिएक्स बाई डिवाई गर्नुभयो भने के हुन्छ, हेर्नुहोस् त, एकछिन यसलाई सल्भ गर्नुहोस् त, यो तपाईँको डिवाई त के गइदिन्छ, माथि गइदिन्छ नि त, डिवाई बाई डिएक्स भइदिन्छ। त हामीले चाहिएको पनि यही हो नि त। र अब हामीले जेनरली के गर्छौँ त, वान बाई डिएक्स बाई डिवाईको ठाउँमा अब भ्यालु राखिदिनुहोस् है त तपाईँले, यो के हुन जान्छ त, वान डिवाइड बाई, अब डिएक्स बाई डिवाई त हामीले के निकालेको छौँ, हामीसँग रुट अन्डर वान माइनस साइन स्क्वायर वाई, त्यो भनेको रुट अन्डर वान माइनस एक्स स्क्वायर छ नि।
हो त यही नै तपाईको के हुन्छ त फर्मुला हो अब हेर्नुस् त हामीले के को लागि निकालेको त यो t by dx of sin inverse x के हुन्छ 1 divided by root under 1 minus x square हुन्छ त्यसरी नै अब हामी के को लागि गर्छम cos inverse x को लागि cos inverse x को लागि र हाम्रो फर्स्ट स्टेप त के हो हामी यसलाई y मान्छम है y is equal to cos inverse x हुन्छ र अब तपाईहरुले के लेख्न सक्नुहुन्छ त यसलाई यो जुन x छ त्यसलाई तपाईले x is equal to अब यो cos inverse चाहिँ उता गएर के भइदिन्छ त cos y मात्र भइदिन्छ अब तपाईले फेरि के गर्नुपर्ने हुन्छ त यसमा डिफरेंशिएट गर्नुपर्ने हुन्छ है डिफरेंशिएट अन कुन साइड मा त दुईटै साइड मा गर्नु पर्यो डिफरेंशिएट अन बोथ साइड विथ रिस्पेक्ट टु के को रिस्पेक्ट मा गर्छम यसमा हेर्नुस् त फेरि y नै छ त y कै रिस्पेक्ट मा गर्छम र हामी पाउने के हो वी गेट d by dy of x is equal to d by dy of cos y र अब के गर्नु पर्यो त हामीले dx by dy is equal to अब हामीले के थाहा छ त डेरिवेटिभ अफ cos x के हुन्थ्यो हाम्रो डेरिवेटिभ अफ cos x भनेको त - sin x हुन्थ्यो र यसमा हेर्नुस् त के छ हामीले cos y को डेरिवेटिभ सोधेको छ त तपाईले के लेख्न सक्नुहुन्छ त - sin y लेख्दिनुस् अब यसपछि हामीले के गर्छम dx by dy is equal to - sin y को ठाउँमा के लेख्न सक्छम अब हामी 1 - cos square y अघि हामीले फर्मुलामा निकालेको थियौ नि हेरौं त तर अघि फर्मुलामा त हामीले cos x को लागि निकालेको थियौ तपाईले यही फर्मुला लिनुस् त एक्सिन को लागि sin square x plus cos square x is equal to 1 छ नि अब तपाईले sin के को लागि सोल्व गर्नु पर्यो त cos को लागि सोल्व गर्नु पर्यो है ए cos को लागि त हामीले निकालि सकेको छम नि त cos को लागि त निकाल्यौ हामीले sin को लागि गर्नु पर्ने भयो है त अब हेर्नुस् त sin square x भनेको पनि के हुन्छ 1 minus cos square x भयो है र यसमा दुईटै पट्टि तपाईले root under राख्दिनु भयो भने के हुन्छ यो sin square x is equal to root under 1 minus cos square x र तपाईको यो root under भित्र जुन sin x को स्क्वायर छ अथवा sin square x भन्नु त्यसले root under लाई क्यान्सल गरेर sin x मात्र भइदिन्छ र यो हाम्रो के हुन्छ 1 minus cos square x भइदिन्छ हेर्नुस् त यहाँ sin x को भ्यालु यो भयो हाम्रो cos x को भ्यालु यो भयो यो पनि तपाईहरुले थाहा पाइ राख्नु पर्यो है त र अब हामीले के गर्छौं dy by सरी dx by के हुन्छ हाम्रो dy भनेको minus root under 1 minus अब हामीलाई के थाहा छ cos square y भनेको त हामीसँग के छ x हो नि x is equal to cos y मानेको छम x square भनेको cos y को स्क्वायर नै भयो र त्यो भनेको के हो cos square y नै हो र अब हामी यसमा केले रिप्लेस गर्दिन्छम त cos square y लाई x square ले रिप्लेस गर्दिन्छम तर फेरि यसमा थाहा पाउनु पर्ने त हामीले dy by dx हो तर हामीले के को भ्यालु थाहा पायौं त dx by dy त तपाईले अब के गर्दिनुस् त 1 by dy by dx गर्दिनुस् अब यो गर्दा त के हुन्छ हाम्रो 1 by इसमा मैले मिस्टेक गरे है dx by dy गर्दिनुस् र यो माथि जाँदा खेरि त dy by dx नै हुने हो हामीलाई चाहिएको जुन थियो त्यो अब यसमा तपाईहरुले भ्यालु राख्दिनु पर्यो है त यो भनेको हाम्रो 1 divide by dx by dy हामीले के पत्ता लगाएको छम minus root under 1 minus x square र यो भनेको तपाईको minus 1 whole divide by root under 1 minus x square हो अब यहाँबाट हामीले के थाहा पायौं त d by dx of cos inverse x भनेको के हुन्छ हाम्रो minus 1 divide by root under 1 minus x square हुन्छ है र अब त्यसपछि हाम्रो tan inverse x को निकाल्नु पर्यो है हामीले tan inverse x को अब यसमा पनि हामीले गर्ने त के हो सेम नै हो स्टेप्सहरु फलो गर्नुपर्ने फर्स्टमा हामी y मान्छम है tan inverse x लाई र अब त हामीले थाहा भइसकेको छ x is equal to हामी के लेख्न सक्छम tan y र यसपछि हामीले गर्नुपर्ने के हो त भन्दाखेरि तपाईहरुले अब डिफरेंशिएट गर्नुपर्यो है हामीले बच्चा बेलाको बेलामा गर्थ्यो नि स्क्वायरिङ अन बोथ साइड गरे जस्तै यसमा डिफरेंशिएटिङ अन के गर्नुपर्यो बोथ साइड गर्नुपर्यो है र हामीले के पाउने छम वी गेट र तर यसमा हेर्नुस् त डिफरेंशिएटिङ अन बोथ साइड के को रिस्पेक्टमा गर्छम हामीले त्यो पनि बिर्सिनु भएन है y को रिस्पेक्टमा गर्ने हो र हामीले पाउने के हो d by dy of x is equal to d by dy of tan y
अब यसमा हेर्नुस् त के लेख्न सक्नुहुन्छ तपाईहरुले dx by dy is equal to d by dy of 10y. अब तपाईहरुलाई के थाहा हुनु पर्यो त 10y को डेरिभेटिभ के हुन्छ sec स्क्वायर y हुन्छ. अब त्यसलाई तपाईले यसमा राखिदिनुस् है त sec स्क्वायर y र तपाईले अब के गर्नुस् त dx by dy is equal to हामीले के थाहा छ भन्दाखेरि sec स्क्वायर x plus 10 स्क्वायर x. इजिकल टु के हुन्छ त हाम्रो 1 हुन्छ है. अब तपाईले यसमा ए सरी ल मैले यसमा के मिस्टेक गरेछु हाम्रो sec स्क्वायर x माइनस 10 स्क्वायर x भनेको चाहिँ 1 हुन्छ र sec स्क्वायर x लाई तपाईले के लेख्न सक्नुहुन्छ त 1 प्लस 10 स्क्वायर x लेख्दिनुस् है त. अब हामीसँग के छ sec स्क्वायर y र त्यो भन्नुमा पनि केही फरक परेन. sec स्क्वायर y इजिकल टु के भइदिने भयो त हाम्रो 1 प्लस 10 स्क्वायर y x को ठाउँमा तपाईले y मात्र राखिदिनु पर्ने त हो नि. हामीले के लेख्न सक्छौं अब यसमा 1 प्लस 10 स्क्वायर y र हामीसँग के छ 10y भनेको त x हो नि र अब 10 स्क्वायर y भनेको त हामीसँग के हुन्छ dx by dy is equal to 1 प्लस x स्क्वायर भइदिन्छ. तर क्वेशनले त मागेको हामीसँग के हो dy by dx र तपाई यसलाई कसरी लेख्न सक्नुहुन्छ त 1 divide by dx by dy किन यस्तो गरिन्छ भन्दाखेरि यो भनेको पनि के हो dy by dx नै हुने हो नि त. र अब यसमा भ्यालु राखिदिनुस् त के हुन्छ 1 divide by dx by dy हामीसँग के छ 1 plus x square त यो नै हाम्रो के हुन्छ त d by dx of 10 inverse x भनेको 1 divide by 1 plus x square लेख्दिनुस्. अब यसपछि हामीले के गर्छौं cosec inverse x को चाहिँ डेरिभेटिभ निकाल्नु पर्यो है र त्यसमा पनि हामीले गर्ने के हो त फर्स्टमा यसलाई मान्छौं y is equal to cosec inverse x यसपछि के हुने हो त हाम्रो x is equal to के बन्छ cosec y हुन्छ. अब यसपछि तपाईले के गर्नु पर्यो त डिफरेंशिएट गर्नुपर्ने हुन्छ है डिफरेंशिएट डिफरेंशिएटिंग अन बोथ साइड विथ रिस्पेक्ट टु के को रिस्पेक्टमा गर्छौं y को रिस्पेक्टमा है र हामीले पाउने के हो वी गेट d by dy of x is equal to d by dy of cosec y र अब हेर्नुस् त यसमा dx by dy हाम्रो के हुन्छ. अब हामीलाई के थाहा छ cosec x को डेरिभेटिभ के हुन्छ हाम्रो cosec x को डेरिभेटिभ भनेको तपाईको माइनस cosec x into cot x हुन्छ है र यसमा जेनेरली अहिले के को लागि सोधेको छ cosec y त x को ठाउँमा y राखिदिनु पर्यो त्यति नै हो. अब हेर्नुस् त के हुन्छ हाम्रो माइनस cosec y into cot y हुन्छ है र अब हेर्नुस् त यसमा हामीसँग cot y जुन छ नि यो cot y हामी cot y लाई चाहिँ हामी cosec को फर्ममा लिने प्रयास गर्छौं है किनकि हामीसँग के को भ्यालु छ त cosec y को भ्यालु हामीसँग x छ र हामीले के थाहा छ हेर्नुस् त cot square x minus हाम्रो माइनस हुँदैन है यसमा यो हाम्रो फर्मुला छ नि एउटा cosec स्क्वायर x माइनस cot स्क्वायर x लाई चाहिँ तपाईले 1 लेख्न सक्नुहुन्छ. अब यो भनेको हाम्रो के हुन्छ cosec स्क्वायर x माइनस 1 इज इक्वल टु cot स्क्वायर x. अब दुईटैमा तपाईले के गर्दिनुस् त रूट अन्डर राख्दिनुस् त के हुन्छ हाम्रो cot x को भ्यालु के हुन जान्छ cot x भनेको त तपाईको रूट अन्डर cosec स्क्वायर x माइनस 1 भइदिन्छ नि त. अब हामीलाई त सोधेको के छ cot y त x को ठाउँमा y लेख्दिनु पर्ने मात्र हो. अब हेर्नुस् त यसलाई हामी के लेख्न सक्छौं माइनस cosec y into रूट अन्डर मा के गर्नुस् त cosec स्क्वायर y माइनस 1 लेख्दिनुस् र हामीले के थाहा छ हाम्रो cosec y भनेको त x छ नि त त तपाई x ले रिप्लेस गर्दिनुस् है माइनस x into cosec स्क्वायर y भनेको के हो हामीसँग के छ x स्क्वायर भइदिने भयो र x स्क्वायर माइनस 1. तर अब क्वेशनले सोधेको त के हो हामीलाई dy / dx र हामीले पत्ता लगाएको चाहिँ के हो त dx / dy त कुरो त मिलेन नि त तपाईले कसरी मिलाउने भन्दाखेरि 1 divided by dx / dy गर्दिनु भयो भने त कुरो मिल्छ यो भनेको के हो हाम्रो dy / dx नै हो नि र अब हेर्नुस् त 1 divided by के लेख्न सक्नुहुन्छ त dx / dy त हामीले जुन पत्ता लगाएको छ minus x into root under x square minus 1. अब यो माइनस लाई तपाईले कसरी लेख्न सकिन्छ त माइनस 1 डिवाइड बाइ x इन्टु रूट अन्डर x स्क्वायर माइनस 1 र यो नै के हो त हाम्रो
की को फर्मुला हो यो डी बाई डी एक्स अफ कसेक इन्वर्स एक्स को हाम्रो फर्मुला के हुँदो रहेछ माइनस वन डिवाइडेड बाई एक्स इन्टु रुट अन्डर एक्स स्क्वायर माइनस वन है. अब हामीले के को गर्नु पर्यो, अब हाम्रो डी पछि हाम्रो ईमा हामीसँग छ सेक इन्वर्स एक्स को लागि सल्भ गर्नु पर्यो है. र हामीले फर्स्टमा त के गर्छौँ, वाई हो हाम्रो, वाई इजिकल टु सेक इन्वर्स एक्स हुन्छ. र यसलाई तपाईँले एक्स इजिकल टु सेक वाई लेख्न सक्नुहुन्छ है. र अब तपाईँहरूले के गर्नु पर्यो त डिफ्रेन्सिएट गर्नु पर्यो, डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्छौँ त हामी वाई को रेस्पेक्टमा. र हामीले के पाउँछौँ, वी गेट डी बाई डिवाई अफ एक्स त्यस्तै डी बाई डिवाई अफ सेक वाई. र अब यसमा हेर्नुहोस् त डिएक्स बाई डिवाई इजिकल टु के हुन्छ हाम्रो सेक वाईको त के छ हामीसँग डेरिभेटिभ सेक वाई इन्टु टेन वाई हुन्छ नि. अब यो भ्यालुलाई लिएर राखिदिनुहोस् त यसमा सेक वाई इन्टु टेन वाई. तर हामीसँग त सेक वाईको मात्र भ्यालु के छ एक्स दिएको छ, त टेन वाईलाई कसरी सल्भ गर्ने. अब टेन वाईलाई हामी सेक वाईमा लिने के गर्छौँ त प्रयास गर्छौँ है. डिएक्स बाई डिवाई इजिकल टु सेक वाई इन्टु अब टेन वाईलाई कसरी लेख्ने त भन्दाखेरि के हुन्छ हाम्रो सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स इजिकल टु त वान हुन्छ. अब यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ त सेक स्क्वायर एक्स माइनस वान भनेको टेन स्क्वायर एक्स हुन्छ. अब दुइटैमा रुट अन्डर लगाइदिनुहोस् त के हुन्छ, यो तपाईँको टेन स्क्वायर एक्स त टेन एक्स भइदिन्छ इजिकल टु रुट अन्डरमा सेक स्क्वायर एक्स माइनस वान भइदिन्छ है. तर हामीलाई सोधेको त के छ टेन वाई, त एक्सको ठाउँमा वाईले रिप्लेस गरिदिनुहोस्, सजिलो छ है. रुट अन्डर सेक स्क्वायर वाई माइनस वान लेखिदिनुहोस् है. र अब के गर्नु पर्यो, हामीले सेक वाईको ठाउँमा एक्स भ्यालु राखिदिनु पर्यो किनकि हामीले माथि के छ हामीसँग एक्स इजिकल टु सेक वाई हो नि. र अब एक्स इन्टु के भइदिन्छ सेक स्क्वायर वाई भनेको के हो एक्स स्क्वायर हुन्छ माइनस वान. अब हेर्नुहोस् त कुरो त फेरि अझै पनि मिलेको छैन नि त, हामीले त थाहा पाउनुपर्ने डिवाई बाई डिएक्स हो नि त. अब हामी कुरो मिलाउनुको लागि के गर्नु पर्यो त वान डिभाइडेड बाई डिएक्स बाई डिवाई, किनकि यो भनेको त के हो डिवाई बाई डिएक्स नै हुन्छ नि एट द एन्ड त. र अब हेर्नुहोस् त यसमा भ्यालु राखिदिनुहोस् वान डिभाइडेड बाई डिएक्स बाई डिवाई के छ हामीसँग एक्स इन्टु रुट अन्डर एक्स स्क्वायर माइनस वान. त यहाँबाट के पत्ता लाग्यो डी बाई डिएक्स अफ सेक इन्भर्स एक्स के हुँदो रहेछ, सेक इन्भर्स एक्स हाम्रो वान डिभाइड बाई एक्स इन्टु रुट अन्डर एक्स स्क्वायर माइनस वान. र त्यसपछि हाम्रो लास्टमा के थाहा पाउनु पर्यो अब कट इन्भर्स एक्सको लागि है, कट इन्भर्स एक्सको लागि. र हामीले फर्स्ट स्टेप के गर्ने भनेको छौँ, यसलाई पहिला वाई मान्नु पर्यो तपाईँहरूले, वाई इजिकल टु कट इन्भर्स एक्स हुन्छ. र अब हेर्नुहोस् त यो एक्स हाम्रो के भइदिन्छ एक्स इजिकल टु यो कट इन्भर्स उता गएर तपाईँको कट वाई हुन्छ. त्यसपछि हामीले के गर्ने हो त डिफ्रेन्सिएट गर्नु पर्यो है, डिफ्रेन्सिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्छौँ हामी वाईको रेस्पेक्टमा है, डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु वाई. र हामीले पाउँछौँ के, वी गेट डी बाई डिवाई अफ एक्स इजिकल टु डी बाई डिवाई अफ कट वाई. अब यसलाई हेर्नुहोस् त के लेख्नु पर्यो हामीले डिएक्स बाई डिवाई इजिकल टु, अब तपाईँहरूलाई कट वाईको डेरिभेटिभ थाहा हुनु पर्यो है. र कट वाईको डेरिभेटिभ के हुन्छ माइनस कसेक स्क्वायर वाई हुन्छ. र त्यो भ्यालु यसमा लिएर राखिदिनुहोस् त माइनस कसेक स्क्वायर वाई. तर यसमा हेर्नुहोस् त एक्स इजिकल टु कट वाई छ, हामीसँग त कट वाईको भ्यालु मात्र छ, त कसेक स्क्वायर वाईलाई अब हामीले कट वाईको फर्ममा लिनको लागि के गर्नु पर्यो त हाम्रो डिएक्स बाई डिवाई इजिकल टु माइनस कसेक स्क्वायर वाई छ नि. र अब यसलाई हामीले कट वाईमा लिनको लागि हामीसँग के फर्मुला छ हेर्नुहोस् त कसेक स्क्वायर एक्स माइनस कट स्क्वायर एक्स इजिकल टु वान हुन्छ. हामीलाई के थाहा पाउनु पर्नेछ त कसेक स्क्वायर एक्सको भ्यालु थाहा पाउनु पर्नेछ नि, यो भनेको के हुन्छ वान प्लस कट स्क्वायर एक्स. र सबैमा रुट अन्डर राखिदिनुहोस् त के बन्छ यो रुट अन्डर कसेक स्क्वायर एक्स भनेको हाम्रो कसेक एक्स के भइदिन्छ त अब रुट अन्डर वान प्लस कट स्क्वायर एक्स. यदि तपाईँलाई कसेक एक्स सोधेको छ भने रुट अन्डर वान प्लस कट स्क्वायर एक्स फर्मुला राख्नुहोस्, अथवा कसेक स्क्वायर एक्स मात्र सोधेको छ भने चाहिँ के हुन्छ वान प्लस कट स्क्वायर एक्स हुन्छ है. र माइनस अब के राख्नु पर्यो वान प्लस कट स्क्वायर, यसमा चाहिँ एक्स राख्नु भएन नि, हामीलाई कसेक स्क्वायर वाईको सोधेको छ त तपाईँले के राख्नु पर्यो वाई दिनु पर्यो है. र अब डिएक्स बाई
डी वाई इज इक्वल टू माइनस वन प्लस. अब हेर्नुहोस् त कट वाई को भ्यालु के छ, हामीसँग एक्स छ नि, र कट स्क्वायर वाई को भ्यालु के भइदिन्छ त एक्स स्क्वायर भइदिन्छ है, एक्स स्क्वायर भइदिन्छ. अब यसपछि हेरौँ त, तर हामीलाई क्वेशनले सोधेको के छ, डिवाई बाई डिएक्स हो. र अब यो कुरो मिलाउनको लागि हामी के गर्नु पर्यो, वान डिवाइड बाई डिएक्स बाई डिवाई, किनकि यो हाम्रो के भइदिन्छ त फेरि डिवाई बाई डिएक्स नै हुने हो. र अब भ्यालु राखिदिनुहोस् त, वान डिवाइड बाई डिएक्स बाई डिवाई के छ हामीसँग, माइनस वान प्लस एक्स स्क्वायर. र यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, माइनस वान डिवाइड बाई वान प्लस एक्स स्क्वायर. र यहाँबाट के थाहा भयो हामीलाई, डी बाई डिएक्स अफ कट इन्भर्स एक्स के हुँदो रहेछ, माइनस वान डिवाइड बाई वान प्लस एक्स स्क्वायर है. र अब भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला है, जसलाई यो भिडियो चाहिएको छ उहाँहरूलाई.